देशलाई चाहिँ एउटा दिशा निर्देश गरेर गइरहेको देखिँदैन किनभने विगत पाँच वर्ष पनि होइन अस्थिरता संविधान सभा नै दुई के अरे यो संसद नै दुई दुईचोटि भङ्ग भयो होइन एउटा अस्थिरता र अन्यताबाट बिग्रियो यो गुज्रियो मेरो विचारमा यो आउँदो पाँच वर्ष पनि कुनै कसैको चाहिने हित हुने अथवा देशको होइन देशले अगाडि जाने खालको कुनै सङ्केत छैन यही पार्टीहरूको बिचमा आफैभित्रको चाहिने त्यो छिनाझप्टी होइन भागभन्दा यसैमा चाहिँ यो सकिएर यो पाँच वर्ष पनि देशले चाहिँ केही खास ठोस उपलब्धि प्राप्त गर्ला जस्तो लाग्दैन होइन काठमाडौँमा पनि नेवार भन्ने नाम मात्रै नेवार राखेर पहिचान हुन्छ र त्यो नेवार त दिनु पर्यो नि त प्रधानले शासन पद्धतिको दिनु पर्यो यहाँ जति पनि सामूहिक स्रोतहरू छ त्यो खाली भूमि होइन कि त्यो नेवारको त्यो टुडी खेल फिर्ता गर्नु पऱ्यो नि त नेवारले त्यो आर्मीले सबै छोडेर नेवारलाई फिर्ता गर्नु पऱ्यो नि होइन भनेर भन्दा यहाँ जति पनि वनजङ्गलहरू छ त्यो त नेवारहरूको जुन छ अब रातो मच्छेन्द्रनाथको त्यो काट्ने बेलामा त जङ्गलमा गएर काट्ने हो नि होला उहाँहरूको त सात सिमाना कहाँसम्म छ भने त्यो संस्कृतिले देखाइरहेको हुन्छ नि त भनेर भन्दा अब त्यो कुराहरूलाई चाहिँ अधिकार नहुने अनि नाम मात्रै पहिचान राखेर त के काम थियो त्यसको त त्यो कुनै अठार वर्षको कुरा के अठार वर्षको कुरा एउटा त्यो एमाले र पहिले होइन मोस्ट मिलेर दुई तिहाई कमाइ पाएको चिज हो एमाले चाहिँ एकदमै तल छरिसक्यो होइन त्यसको त उसको राजनीतिक उसमा अब जनताले बुझ्ने त जे छ अगाडि छ त्यो बुझ्छ नि जनताले बुझे अनुसार एउटा ठुल्ठुलो पार्टीहरूले सरकार चलाएको आधारमा अथवा पार्टीहरूको अथवा मिडियाबाट होइन सोसियल मिडिया सोसियल मिडियाबाट उनीहरूलाई जुन सिकाइभएको छ त्यो आधारमा मानिसहरूले डिसिजन गर्छ भोट खसाल्ने नखसाल्ने होइन अथवा कसैलाई भोट खसाल्ने कसैलाई नखसाल्ने तर एउटा उदाहरणले हो न जसपाले नै त्यत्रो पुरानो त्यत्रो अब भनौँ भेटरान जस्तो भइसकेको होइन पहिचानको उसमा उनीहरू भन्छ नि आफूलाई पहिचान होइन संहितावादी पहिचानवादी भएर पनि तर उनीहरू चाहिँ नि भोट नपाउने भोटर्सको तर भर्खर खोलेको जुन चाहिँ तिन चार महिना अगाडि खोलेको पार्टीले फेरि भोट पायो एउटा आदिवासी जनजाति कि थारूले भोट पायो थारूको उसमा भनेपछि थारूहरूले किन भोट पाएर उसले भनेपछि डक्सले भने जस्तै त्यो जुन पार्टी चलाउने नेतृत्व वर्ग छ नि एउटा संस्था संस्थागत रूपमा मान्छेहरूलाई अगाडि लैजान्छ भने त यो अहिले नेपालमा भएको विद्यमान जुन ऐन कानुन संविधानको अन्तर्गत पनि खेल खेलेको नि होइन त्यो खेलमा चार वर्ष अगाडि चाहिँ 74 चाहिँ होइन जसपाले त्यत्रो जमाएको हो तर अहिले खस्क्यो भनेपछि के हो भन्दाखेरि त्यहाँ कुनै सामान चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने त्यो सामान आफैमा खराब हुँदै त्यो सामानले बिगार्दै होइन त्यो त प्रयोग गर्नेले बिगार्ने कुरा तपाईँले क्यामेराले यो के अरे भिडियो खिच्नुको सट्टामा होइन तपाईँले यसलाई लौरो बनाएर यो त मान्छेलाई हाल्दै हिँड्न जानुभयो भने त त्यो क्यामेरै फुट्छ नि होइन त्यो क्यामेराको दोष होइन नि त्यो त तपाईँ चलाउनेको दोष हुन्छ होइन त्यस कारण मधेसको मधेसीले खोजेको संहिता अथवा मधेसीले खोजेको जुन क्षेत्रगत अधिकारको कुराहरू छ मधेसी पहिचानकोदेखि लिएको अधिकारको कुराहरू छ त्यो कुरा चाहिँ जसले चलायो उसले म मधेसीको मसिया भन्यो अथवा तपाईँको भाषामा होइन अघि डाक्टरले प्रयोग गर्ने भाषा अथवा म मधेसीको अधिकारको लागि गर्छु भनेर भन्दाखेरि अब त्यो मुखले भन्नु र कानुनहरूमा त फरक हुन्छ जस्तो अब उपजिकै प्रसङ्ग आयो मधेसी जनअधिकार फोरम हुँदा त हामी एकदम नजदिकबाट काम गर्थ्यौँ म एनकारमा नेसनल कोलिसन अगेन्स्ट अल फर्म्स अफ रेसियल डिस्क्रिमिनेसन सबै प्रकारको यो नस्लीय भेदभाव विरुद्धको जुन गठबन्धन थियो त्यसमा त हामीले नै मधेसी जनअधिकार फोरमदेखि गेसोदेखि थुप्रैलाई समेटेर अगाडि बढाएको थियो त्यो पहिला दलित र केही आदिवासीहरूको मात्रै थियो होइन